हेलो गाइज, वेलकम टु माई अनदर न्यू ब्लग। अब आज चाहिँ हामीहरू पोखराबाट काठमाडौँ जान छौँ, किनकि हाम्रो साथी त्यहाँ टक्क हस्पिटल भिजिटिङ छ 10 दिनको लागि। हामी प्रायः रेडी भएर जान छौँ है गाइज। काठमाडौँ मेरो लाने ब्याग यही हो, त्यो चाहिँ सब यहीमा छ। अनि यो रुम लत्था लिङ्ग भएको छ, सब रुम आएर मिलाइन्छ। हिजो एकदम सकेको, अब सबै रुम चाहिँ आएर मिलाइन्छ है। ल फाइनली चाहिँ हामीहरू दादा र म रेडी भयौँ है। अब के भन्ने खोइ बाटो फरक चाहिँ हामी पुरा यो रेनकोट सुकोट लगाएर गइरहेछौँ है। दादा रेडी है? दादा ल ल ल बाई। तलको बाटो चाहिँ खराब भएको कारणले आज हामीहरू चाहिँ यो माथिको माथिल्लो रात चौतारा हुँदै गइरहेछौँ। आज दमोली पुगिन्छ बाटो, एकदम वाइल्ड रमाइलो छ यो बाटो चाहिँ। आफ्टर 1 आवरको राइड पछि अहिले चाहिँ हामीहरू यो दमौली पुग्यौँ होइन। यो दमौलीको बाटो अहिले पनि सबै जग्गा पुरै बन्नै बाँकी छ, पुरै धुलो धुलो भइरहेको छ होइन। यो बाटो अहिले नि बन्नै बाँकी छ, स्टिल यो चाहिँ कन्स्ट्रक्सनमै छ होइन। अनि दमौली पुगेपछि चाहिँ मलाई एउटा सङ्गको याद आउँछ, दमौली हिन माया मै सँगै रमौली भन्ने होइन। ल अब यो दमौलीमा थोरै चिया पिएर एनर्जीका साथ यो कुनै कुनै ठाउँमा अलि यो घर भत्काउन ढिलो भएर पनि यो अलि बाटोलाई चाहिँ बन्न टाइम लागिरहेको छ क्या। यो डुम्री एरियामा तपाईँको प्रोपरली चाहिँ म्यानेज नभएर अहिले पनि यो बाटो चाहिँ लथालिङ्गै छ क्या अहिले चाहिँ। लगाइस फाइनली मुगलिन पारी तरेर गण्डकी है। यो चाहिँ हामी मुगलिन पुग्यौँ अहिले, यो ठ्याक्कै मुगलिन क्रस गरेरै। अनि यो चाहिँ नयाँ बनिरहेको पुल, अनि यो चाहिँ उतापट्टिको चाहिँ पुरानो पुल होइन। अब मुगलिनदेखि चाहिँ काठमाडौँ 105 किलोमिटर छ होइन। दादाले पुरा धुम पारामा चलाइरहेको छ बाइक, हामी एकदम चाँडो 3 घन्टामा चाहिँ हामी काठमाडौँ सम्म होला। लेट्स सी हियर अन द ल भोकला जस्तो भयो एकछिन चाहिँ हामीहरू यो मलेकुमा झरेर चिकन खाना र अनि माछा खाना खाला है। हाम्रो ड्राइभर दादा नै हुने, फेरि उहाँसँगै म अब आधा घन्टामा चाहिँ कलम पुग्छु। यो नागडुङ्गावाला बाटो अहिले पनि बन्ने क्रममै छ, त्यही भएर कति गाह्रो भइरह्यो। भा धुलो नै धुलो, जताततै खाल्टो नै खाल्टो, लास्टै गाह्रो भइरहेको थियो बाटोमा। अहिले नि अब कति बेर त्यो बनेर सकिने हो क्या त्यो अन्डरग्राउन्ड पास। यो ट्रकमा कस्तो राम्रो कोटेसन लेखेछ है, समय सबैभन्दा बलवार हुन्छ। यो चाहिँ एकदम सही कुरा हो, समय चाहिँ सबैभन्दा बलवार हुन्छ। अनि सबै कुरा समयले चाहिँ सबै कुरा सिकाउँदो रहेछ क्या। यो बन्न लगाएको चाहिँ टनल चाहिँ यही हो, अबको चाहिँ यो बाटो पऱ्यो भने त फेरि काठमाडौँ फिटिदियो नि गाडी। फेरि अहिले पनि यो कन्स्ट्रक्सनमै छ, अनि त्यसले गर्दा काठमाडौँको बाटो पुरै धुलो धुलो भन्छ। फेरि हेर्नुहोस् त गाइस हालत चाहिँ खै। आफ्टर 5.5 घन्टापछि चाहिँ हामी फाइनली थानकोटमा पुग्यौँ। अब यहाँदेखि इन्ट्री गराएर सिधै रुममा लास्टै खराब बाटो छ हौ। आज चाहिँ बेजोग रमाइलो भयो, जताततै जामै जाम देखिने यो काठमाडौँ सहर हेर्दा लाग्दैन रहर। फाइनली रुम पुग्यो काठमाडौँ, रुममा पुरै धुलो धुलो भएछ। अब एकछिन नुहाइदै गर्नुपर्छ, आज न्यू इयरको दिन बिहानमा नुहाइएको छैन, एकछिन नुहाउनुपर्छ। ल ल बाई, टेक केयर।